भजन संग्रहको पुस्तक 121 अध्यायमा भजन संग्रह 121 अध्याय, यसमा 8 वटा पदहरू छन् अनि हामी 1 देखि 8 पदलाई सुरुमा पढ्नेछौँ अनि त्यसपछि हामी अघि बढौँ। भजन संग्रह 121 अध्याय, शोभा यात्राको गीत। अनि वास्तवमा आज तपाईँहरूलाई सिकाउन खोजेको कुरा पहिला म बताइहाल्छु। विषय चाहिँ हुनेछ मेरो सहायता कहाँबाट आउँछ, मेरो सहायता कहाँबाट आउँछ। अनि यो भजनबाट हामी 4 वटा सरल बुँदाहरूमा अध्ययन गर्नेछौँ। पहिलो 1 पदबाट हामी हेर्नेछौँ विश्वासीको भरोसाको केन्द्र, विश्वासीको भरोसाको केन्द्र। 2 र 3 पदबाट हामी हेर्नेछौँ उसको सहायताको प्रतिज्ञा, सहायताको प्रतिज्ञा। अनि तेस्रो कुरा हामी हेर्नेछौँ 4 देखि 6 पदबाट उसको सुरक्षाको स्थान, उसको सुरक्षाको स्थान। अनि त्यसपछि 7 र 8बाट हामी हेर्नेछौँ उसको प्राणको रक्षा। त्यसैले मेरो सहायता कहाँबाट आउँछ, अनि यो 4 वटा कुराहरू हामी हेर्नेछौँ प्रभुको इच्छामा बिस्तारै। विश्वासीको भरोसाको केन्द्र, सहायताको प्रतिज्ञा, सुरक्षाको स्थान र उसको प्राणको रक्षा। आउनुहोस् हामी 121 अध्याय पढ्नेछौँ। पहाडहरूतिर म मेरा आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ। मेरो सहायता परम प्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। हेर, इजरायललाई रक्षा गर्नुहुने उग्नुहुने छैन, न निधाउनुहुनेछ। परम प्रभु तिम्रा रक्षक हुनुहुन्छ, परम प्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो सहारी हुनुहुन्छ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। परम प्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परम प्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। हामी भजन सङ्ग्रह 121 अध्यायबाट अहिले अध्ययन गर्दैछौँ। अनि विषय हुनेछ मेरो सहायता कहाँबाट आउँछ। अनि यो भजन चाहिँ भजन सङ्ग्रह 121 चाहिँ शोभा यात्राको गीतहरूमध्ये एउटामा पर्दछ। भजन सङ्ग्रहको पुस्तक एउटा अति महत्त्वपूर्ण पुस्तक हो, कारण हाम्रो बाइबलमा सबभन्दा लामो र सबभन्दा ठुलो पुस्तक पनि भजन सङ्ग्रहको पुस्तक। अनि यो हाम्रो बाइबलको लगभग बीच भागमा छ। अनि यो भजनहरूले हामीलाई विशेष गरी 3टा कुराहरू सिकाइरहेको छ: उहाँको प्रशंसा गर्न, उहाँसँग प्रार्थना गर्न र उहाँको प्रतिज्ञाहरूलाई मनन गर्न। अनि यही भजनहरूमध्ये भजन सङ्ग्रह 120 देखि 134 को यो 15 वटा भजनहरूलाई चाहिँ शोभा यात्राको गीतहरू भनेर नाम दिइएको छ। यो शब्द शोभा यात्रा भन्ने शब्द चाहिँ हिब्रूको मा आल्ला भन्ने शब्दबाट आउँछ, जसको अर्थ चाहिँ खुड्किलाहरू भन्ने बुझिन्छ है, खुड्किलाहरू। अनि यो चाहिँ माथितर्फको यात्रा गर्दा गाउने भजनहरू हो भनेर बुझिएको छ। अनि कतिजनाले भन्छन् यो चाहिँ पुजारीहरू जब उनीहरू मन्दिरतर्फ उक्लँदै गर्दाखेरि उनीहरूले त्यो बेला गाउने भजनहरू थियो। तैपनि कतिजनाको यस्तो विचार छ र मेरो पनि यो विश्वास छ कि यो भजनहरू चाहिँ विभिन्न ठाउँमा छरिएका यहुदीहरू वर्षको 3 पटक परमेश्वरले कम्तीमा यरुसलेम आउनु भन्ने आज्ञा दिनुभएको थियो। प्रस्थान 23 अध्यायको 14 देखि 17मा 3टा विशेष चाडहरू मान्नको लागि के थियो? अखमिरे रोटी, पेन्टेकोस्ट र झुपडीको चाड। यो 3टा चाडको लागि उनीहरू वर्षमा 3 पटक यरुसलेम आउने गर्थे। अनि यरुसलेम चाहिँ अरू डाँडाहरूभन्दा उच्चमा त्यसको ठाउँ छ। यरुसलेम चाहिँ समुद्रको सतहभन्दा करिब 2500 फिट माथि छ। त्यसैले चारैतिरबाट जताबाट आए पनि मानिसहरू चाहिँ मासतिर लाग्नु पर्थ्यो, उकालो लाग्नु पर्थ्यो। अनि त्यसरी यो चाड मनाउनलाई
आउँदाखेरि यी यहुदी यात्रीहरू अनि यहुदी परदेशीहरू जुन विभिन्न देशहरूमा छरिएका थिए, यिनीहरू त्यहाँ आउँदाखेरि बाटोमा गाउने गीतहरू थिए। यो चाहिँ शोभायात्राको गीत। अनि यो शोभायात्राको गीतले 120 देखि 134 यो 15वटा भजनहरूमा चाहिँ मुख्य गरी 3टा विषयवस्तुहरू कुदिरहेको बुनिएको हामी देख्छौँ। पहिलो कुरा चाहिँ इजरायलले अरू जातिहरूको बिचमा बस्नु पर्दा भोगेका दुःखहरूको अनुभवहरू बताइरहेको छ यो भजनहरूमा जब उनीहरू यरुसलेमतर्फ आउँदैछन्। दोस्रो चाहिँ त्यो दुःखहरूको बिचमा पनि परमेश्वरको वास्ता र उहाँको सुरक्षालाई उनीहरूले गाइरहेका छन्, मनन गरिरहेका छन्। अनि तेस्रो चाहिँ यरुसलेमको विषयमा उनीहरूको हृदयमा भरिएको आनन्द र यरुसलेम कसरी आशिष भयो भन्ने कुराहरू मनन गरिरहेका छन्। सम्भवतः यो भजनहरू यहुदीहरूले कण्ठस्थै पार्ने भजनहरू थियो है। अनि उनीहरू कण्ठै पार्थे यो भजनहरू। अनि जब उनीहरू यरुसलेमतर्फ यात्रा गर्दै आउँथे तब बाटोमा उनीहरूको हृदय उपासना आराधनाले भरिएको हुन्थ्यो र उनीहरू जो यात्रीहरू थिए यो बेला यरुसलेम आउँदा उनीहरूले यो भजनहरू गाउने गर्थे। नयाँ नियममा पनि हामी यो घटना देख्छौँ। प्रेरित 2 पेन्टेकोस्टको दिनमा करिब 15-16 विभिन्न जातिहरू राष्ट्रहरूबाट यहुदीहरू आएको थियो यरुसलेममा। साथै लुका 2मा युसुफ र मरियम 12 वर्षको येशू ख्रिस्टलाई लिएर निस्तार चाड मनाउन यरुसलेम गएका थिए। अनि यो चाहिँ परिवारहरू मिलेर जाने एउटा उत्सव थियो, समूहहरू मिलेर जाने उत्सव थियो। अनि जब यसरी उनीहरू जान्थे परिवार र समूहहरू मिलेर, उनीहरूले चाहिँ एक अर्कालाई आत्मिक रूपमा ताजा बनाइरहेका हुन्थे। यरुसलेममा उपासना गर्नलाई एक अर्काको हृदयहरू तयार पारिरहेका हुन्थे। उनीहरूले यो भजनहरू गाइरहेका हुन्थे, शोभा यात्राको भजनहरू। अनि निकै आनन्दको उत्सव हुन्थ्यो, निकै ठुलो आत्मिक सङ्गति हुन्थ्यो। आत्मिक रूपमा एक अर्कालाई परमेश्वरको वचनबाट खान दिने र हुर्काउने, उन्नति गराउने मौकाहरू हुन्थ्यो यो। उनीहरू परम प्रभुको सुन्दर सहर यरुसलेम सियोनतर्फ गइरहेका थिए। येशू ख्रिस्टले पनि यो भजनहरू गाउनुभयो, यसमा कुनै शङ्का छैन। उहाँ गइरहनुहुन्थ्यो चाडहरू मनाउनलाई यरुसलेममा। अनि उहाँले बाटोमा आफ्नो चेलाहरूसँग यो भजन गाउनुहुन्थ्यो। एक दिन ख्रिस्टसँगै हामी गाउनेछौँ भजनहरू। अनि यी भजनहरू चाहिँ आत्मिक शिक्षामा सङ्गति र आनन्दले भरिएका छन् है। अब एउटा कुरा बताउन चाहन्छु, हामी विश्वासीहरू पनि परदेशी र यात्रीहरू हौँ नि, होइन र? हामीहरूलाई बाइबलमा परदेशी र यात्री भनेको छ। पहिलो पत्रुसको पुस्तकमा तिमीहरूको परदेशको समय, तिमीहरू परदेशी र यात्रीहरूलाई, अनि थुप्रै अरू पदहरू छ। तर यो अहिले अनुग्रहको प्रबन्धमा हामी भौतिक रूपमै कतै यात्रा वा हामी के भन्छ तीर्थ यात्रा गरिरहेका छैनौँ। अनि हामीले त्यो गर्नु पनि पर्दैन है। तैपनि हामी स्वर्गीय सहर, स्वर्गीय यरुसलेमतर्फ यात्रा गरिराख्दाखेरि तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ अहिले अनलाइनमा अनि जतिजना यहाँ सुनिरहनु भएको छ, हामीहरू सबै एउटा यात्रामा छौँ यदि मुक्ति पाएका छौँ भने। अनि हामीहरू सबैजना परमेश्वरको घरमा स्वर्गतर्फ जाँदैछौँ। ख्रिस्टले भन्नुभएको छ म लिन आउनेछु तिमीहरूलाई। अनि यो परदेशी भएको समयमा हामी यसरी सङ्गतिमा एकसाथ आउनु कति आनन्दको कुरा हो। एकसाथ मिलेर भजन गाउनु कति आनन्दको कुरा हो। एक मन भएर हामी सबै विश्वासी भाइहरू एक ठाउँमा हुनु कति ठुलो आनन्दको कुरा है। अनि यसरी हाम्रो उन्नति भइरहेको हुन्छ। अनि एउटा कुरा बताउन चाहन्छु, तपाईँहरू घरिघरि सङ्गति बसिरहनुहुन्छ भने र तपाईँको हृदयमा अलिकति पनि केही चुनौतीहरू परमेश्वरको वचनबाट केही अठोटहरू छैन भने तपाईँको हृदयमा समस्या छ है। तपाईँले हरेकपल्ट सोच्नुपर्ने हो यो सङ्गतिहरूबाट। अब हामी 121 अध्यायलाई मनन गर्न तयार भएका छौँ प्रभुको सहायताले। 121 अध्यायको त्यसैले विषय हुनेछ मेरो सहायता कहाँबाट आउँछ। अनि यो 121 अध्यायको मुख्य विषय वस्तु चाहिँ आफ्ना जनहरूप्रति परमेश्वरको सुरक्षाको हात हो। अनि यहाँ रक्षा, सुरक्षा, रक्षक भन्ने शब्दहरू धेरै पटक दोहोरिएको छ, कम्तीमा 6 पटक। अनि यो रक्षा भन्ने शब्द एउटा महत्त्वपूर्ण शब्द थियो यहुदीहरूलाई, विशेष गरी जब उनीहरू यात्रामा हुन्थे। कोही बिरामी हुन्थे, कोहीलाई गाह्रो भएको हुन्थ्यो, कहिलेकाहीँ लुटेरा र डाकुहरूको डर हुन्थ्यो। अनि यो बिचमा परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ भन्ने कुराको सम्झना गराउनु चाहिँ उनीहरूको हृदयलाई ठुलो उत्साहको कुरा थियो।
त्यसैले चारवटा सरल बुँदहरू हामी हेर्नेछौँ। पहिलो कुरा, विश्वासीको भरोसाको केन्द्र। 1 पद पढौँ। 1 पदमा बताएको छ, पहाडहरूतिर म मेरो आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ। त्यसैले जब यो भजन सुरु हुन्छ, सुरु हुन बित्तिकै हामीलाई परमेश्वर कहाँ ल्याइएको छ, हाम्रो भरोसाको केन्द्र। भजनको लेखकले चाहिँ यो भजनको मुख्य विषय चाहिँ भजनको लेखक आफै होइन, तर परमप्रभु हुनुहुन्छ। यो भजनले परमेश्वरको बारेमा कम्तीमा 3टा कुरा बताउँछ। उहाँले के गर्नुहुन्छ, उहाँले के गर्नु हुँदैन, अनि उहाँ को हुनुहुन्छ। त्यसैले भजन परमेश्वरको विषयमा भरिएको छ। उहाँले के गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ, उहाँले छारिदिनुहुन्छ, अनि उहाँले बचाउनुहुन्छ, जोगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। के गर्नु हुँदैन, उहाँले हाम्रो पाउलाई चिप्लन दिनु हुँदैन, उहाँ निदाउनु हुँदैन, उहाँ उग्नु हुँदैन। साथै उहाँ को हुनुहुन्छ, उहाँ चाहिँ यो भजनले बताएअनुसार सहायताको प्रदायक हुनुहुन्छ, सहायता दिनेवाला। आकाश र पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो पाउलाई स्थिर गराउने चट्टान हुनुहुन्छ, हामी निदाउँदा हाम्रो वास्ता गर्नुहुने हाम्रो रक्षक हुनुहुन्छ, हाम्रो प्राणलाई जोगाउनेवाला हुनुहुन्छ, इजरायलको सुरक्षा हुनुहुन्छ। त्यसैले यस्तो परमेश्वर साथमा हुनुहुन्छ भने अब यो भजनको लेखकले आफैले आफूलाई बचाउन खोज्नुपर्ने कुनै ठाउँ बाँकी रहँदैन है। यदि यो भजनको लेखकले आफूलाई सहायता दिन खोज्यो भने, आफूलाई उसले सुरक्षा दिन खोज्यो भने परमेश्वरलाई नहेरेर उसले के गर्ने थियो भने परमेश्वरको अनुग्रह र परमेश्वरको सामर्थ्यलाई व्यर्थको तुल्याउने थियो है। त्यसैले यहोवा परमेश्वरको सेवा गर्दा हुँदै र उहाँको सुरक्षामा हामी रहँदा हुँदै हामी हाम्रो सङ्कष्टहरूको समयमा हाम्रो आँखा लगाउनु पर्ने चाहिँ त्यहाँ हो, पहाडहरूतिर। अनि यो पहाड भनेको के हो, के साँच्चै अहिलेको मूर्ति पूजकहरूले पहाडहरूमाथि गएर पूजा गरे जस्तो हो र? होइन। यहाँ त के भन्दैछ भने 2 पदमा हेऱ्यो भने यो पहाड भनेको चाहिँ खास उनीहरूले यरुसलेमको कुरा गर्दै थियो। सियोन पहाड, मोरियाको डाँडा, त्यहाँ परमेश्वरको वासस्थान थियो, परमेश्वरको सेकाइना महिमा थियो, उहाँ त्यहाँ बास गर्नुहुन्थ्यो, आफ्ना जनहरूसँग बोल्नुहुन्थ्यो। अनि भजन लेखकले भन्दैछ, हो त्यो पहाड अर्थात् परम प्रभुबाट आउँछ, यहोवाबाट आउँछ है। मेरो एउटा प्रश्न तपाईँहरू विश्वासीहरूलाई, तपाईँको आँखा कता लागेको छ विश्वासीहरू है? भजन लेखकले त पहाडहरूतिर भन्दैछ। तपाईँको आँखा कहाँ लागेको छ जब तपाईँलाई समस्या आउँछ? तपाईँको आँखा कहाँ लागेको छ जब तपाईँलाई सङ्कष्ट हुन्छ? प्रभु येशू ख्रीष्ट बाहेक अन्त कतैबाट हाम्रो सहायता, हाम्रो उद्धार आउन सक्दैन। अरू कतै पनि हामीले हेऱ्यौँ भने हामी निराश हुनेछौँ। हाम्रो मुक्तिको निम्ति येशू ख्रीष्ट मात्रै हाम्रो सहायक हुनुहुन्छ, किनभने उहाँले मात्रै हाम्रो पापको मूल्य तिर्नुभयो। येशू ख्रीष्ट मात्रै हाम्रो सहायक हुनुहुन्छ, किनभने उहाँ मात्रै क्रुसमा हाम्रो सट्टामा मर्नुभयो। उहाँ मात्रै सहायता हुनुहुन्छ, किनभने उहाँ मात्रै हाम्रो निम्ति बौरी उठ्नुभयो। उहाँ मात्रै सहायता हुनुहुन्छ, किनभने उहाँ मात्रै हाम्रो निम्ति स्वर्गमा जानुभएको छ र पिताको दाहिने हातमा हुनुहुन्छ। त्यसैले भजन सङ्ग्रहको लेखकले, यो 121 को लेखकले भन्दैछ, माथि हेर, प्रभु येशूलाई हेर है। कतिपटक हामी त्यो इजरायलीहरू जस्तै हुन्छौँ। जब इजरायललाई परमेश्वरले मिस्रबाट निकालेर ल्याउनु भयो अनि अर्कै बाटो उहाँले लग्नु भएन, पलेस्तीको बाटो, तर उहाँले आफ्नो योजना अनुसार लाल समुद्रको अगाडि राख्नुभयो। दायाँ बायाँ पहाडहरू थिए, अगाडि लाल समुद्र, पछाडि तालिम प्राप्त मिश्री सिपाहीहरू। अगाडि लाल समुद्र, दायाँ बायाँ पहाड, पछाडि सिपाहीहरू। वरिपरि हेर्न उनीहरू थाले अनि निराश भए, तर मोसाले चाहिँ माथि हेरे। चारै दिशातर्फ हेरेर केही नदेखेपछि माथि हेर्ने हामीले। अनि माथि हेर्ने किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ, पवित्रतामा पनि माथि हुनुहुन्छ, ओहदामा पनि माथि हुनुहुन्छ र आत्मिक अवस्थामा पनि माथि हुनुहुन्छ। त्यसैले हामीले येशूलाई हेर्ने जो हाम्रो विश्वासको कर्ता र हाम्रो विश्वासलाई सिद्ध पार्नेवाला हुनुहुन्छ। यूहन्ना 12 मा एउटा राम्रो अति सुन्दर खण्ड छ। त्यहाँ ग्रिकहरू आएको थियो अनि फिलिपलाई गएर भन्छ, उनीहरूले एउटा कुरा भन्छ, हजुरहरू
हामी येशूलाई हेर्न चाहन्छौँ। अनि वास्तवमा हरेक प्रचारकहरूको उद्देश्य यही हुनुपर्छ कि आज यो पुलपिटमा आउनले एउटा प्रचारकलाई होइन तर येशूलाई हेर्न सिकौँ। हरेक विश्वासीहरूको उद्देश्य यो हुनुपर्छ कि मेरो छिमेकीहरूले मलाई होइन तर येशूलाई हेर्न सिकुन्, किनभने त्यहाँबाट हामीले सहायता पाउँछौँ। त्यसरी सिकाउने काम म निकै डराउँदै र कामदै गर्छु, किनभने मैले आफैलाई देखाएर येशूलाई देखाउन चुकेँ भने म विफल भएँ, म हारेँ, मेरो उद्देश्य पुरा भएन वा परमेश्वरको उद्देश्य पुरा भएन है। अनि दोस्रो इतिहास 20मा पल्टन पर्दैन, तर त्यहाँ जब मोआबी, अम्मोनी र अरू थुप्रै राज्यहरू युद्ध गर्न आएको थिए यहोशापातको विरुद्धमा, यहोशापातले के भने थाहा छ तपाईँलाई? दोस्रो इतिहास 20:12 उसले भन्यो, किनभने हाम्रो विरोधमा आइरहेको त्यस ठुलो भिडलाई सामना गर्न हामीसित सामर्थ्य नै छैन, न हामीले के गर्नुपर्ने हो सो नै जान्दछौँ, तर हाम्रा आँखाहरू तपाईँ माथि लगाइएका छन्। त्यसरी जस्तोसुकै अवस्था होस् हामीले हेर्ने माथि हो, पहाडहरूभन्दा पनि माथि, पहाडहरू सृष्टि गर्नु। आज हामीले हेर्ने कुनै पहाड छैन, तर ती पहाडलाई बनाउने परमेश्वर हुनुहुन्छ है। अन्त कता हेर्ने हो र हामीले? अन्त कताबाट हाम्रो सहायता आउँछ र? येशूले सोध्नुभयो आफ्नो चेलाहरूलाई, के तिमीहरू पनि जान चाहन्छौ? पत्रुसले भने, हामी कहाँ जाउँ? अनन्त जीवनका वचनहरू त तपाईँसँग छन् है। त्यसैले हाम्रो सहायताको केन्द्र। अब दोस्रो बुदामी हेरौँ, सहायताको प्रतिज्ञा। उसको सहायताको प्रतिज्ञा 2 र 3 पद, 2 र 3 पद 121 अध्यायको 2 र 3 पदमा लेखिएको छ, मेरो सहायता परमप्रभुबाट नै आउँछ जसले आकाश र पृथ्वी बनाउनु भयो। 3 पद, उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। यहाँ प्रतिज्ञा गरिएको छ, प्रतिज्ञा स्पष्ट छ, उहाँले चिप्लन दिनुहुने छैन, उहाँ उग्नुहुने छैन, उहाँले सहायता उहाँबाटै आउँछ। त्यसैले सहायताको प्रतिज्ञा है। 2 पदलाई विचार गरौँ। भजन लेखकले भन्छ, मेरो सहायता परमप्रभुबाट नै आउँछ जसले आकाश र पृथ्वी बनाउनु भयो। त्यसैले यहाँ भजन लेखकले सम्झना गराउँदैछ आफैलाई र उसँग यात्रा गर्नेहरूलाई, हाम्रो सहायताको स्रोत को हुनुहुन्छ? उही हुनुहुन्छ जसले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। विश्वासीहरू, तपाईँको आँखा खोलेर हेर्नुहोस् न, एकचोटि वरिपरि हेर्नुहोस् न, राति आकाशमा हेर्नुहोस् न, कसले बनायो? कसले बनायो ताराहरूलाई? कसले बनायो माछाहरूलाई? कसले बनायो फुलहरूलाई? परमेश्वर जो स्वर्गमा हुनुहुन्छ। अनि हो यही दृढ निश्चयताको साथ भजन लेखकले भन्दैछ, मेरो परमेश्वर र मेरो सहायकले बनाउनु भएको संसार हो। इङ्ग्लिसमा एउटा भजन छ, दिस इज माई फादर्स वर्ल्ड, भनेको मेरो पिताको संसार हो यो, उहाँले बनाउनु भएको। अनि यति ठुलो सृष्टिकर्ताको लागि हाम्रो कुनै पनि समस्या ठुलो छैन, उहाँले सब थोक बनाउनु भयो। वास्तवमा उत्पत्ति 1 अध्याय मैले यही विषयमा हेरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ चौथो दिनको सृष्टिको कुराहरूमा यसरी बताएको छ, परमेश्वरले आकाशमा ज्योतिहरू बनाउनु भयो, दिनमा राज्य गर्न सूर्य बनाउनु, घाम बनाउनु भयो, रातमा राज्य गर्नलाई ताराहरू के अरे चन्द्रमा बनाउनु भयो, सानो ज्योति। अनि 1:16 पदमा यसरी अन्त गरेको छ, उहाँले ताराहरू पनि बनाउनु भयो। अनि यसो मनन गरिरहेको, ताराहरू पनि त्यति ठुला ताराहरू। अनि कस्तो देखिन्छ भने पवित्र आत्माले के भनिदिनु छ भने, उहाँले घाम बनाउनु भयो, उहाँले चन्द्रमा बनाउनु भयो। साँच्चै ताराहरू पनि बनाउनु भएको छ है। कति सजिलो उहाँको लागि त्यो बताउनलाई। ताराहरू पनि खासै ठुलो, उहाँको लागि ठुलो, यो निकै ठुलो कुरा थिएन, यो बयान गर्न नसक्ने। आमेन। उहाँले ताराहरू पनि बनाउनु भयो है। अनि साथै 3 पदमा यसरी बताउँछ लेखकले, उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। तपाईँलाई याद छ भजन सङ्ग्रह 73 आसाफले के बताएको थियो? ऊ त सुरुमा निराश भएको थियो यो अविश्वासीहरूको प्रगति देखेर, उनीहरू धनी भएको देखेर। तर जब पवित्र स्थानभित्र छिर्यो, उसले भन्यो, मैले बल्ल तिनीहरूको अन्त्य बुझेँ। प्रभु, तपाईँले त तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नु भएको रहेछ। भनेको दुष्टहरू त चिप्लने ठाउँमा छन्, उनीहरू कहिले चिप्लिन्छ थाहा छैन, तर उहाँले आफ्ना प्रियजनहरूको पाउहरू चिप्लन दिनुहुने छैन। त्यसैले हाम्रो पाउलाई दृढ राख्नुहुने उहाँ हुनुहुन्छ।
हामी उभिएका छौँ ख्रिस्टमा भएको कारणले हो। हामी खडा छौँ भने ख्रिस्टमा हामी खडा छौँ। भजन सङ्ग्रह 40 मा लेखकले भनेको छ, उहाँले मलाई सर्वनाशको खाडो र दलदल हिलोबाट तानेर निकाल्नु भयो र मेरो पाउलाई चट्टान माथि बसाल्नु भयो। परमेश्वरले सामर्थ्य हुनुहुन्छ है। यहुदाको पुस्तकमा यहुदाले भन्छन्, उहाँलाई नै जसले तिमीहरूलाई लोट्नदेखि बचाउन र खडा गराउन सक्नुहुन्छ। उहाँलाई महिमा होस्। साथै यहाँ रक्षा भन्ने शब्दलाई पनि एकछिन विचार गरौँ। रक्षा गर्नु नै रक्षा भन्ने शब्द चाहिँ देखरेख गर्नु भन्ने अर्थ लाग्छ। अनि सबभन्दा पहिलो पटक चाहिँ यो उत्पत्ति 2:15 प्रयोग भएको छ। परमेश्वरले आदमलाई के गर्नुभयो? त्यो खनजोत गर्न र त्यसको देखरेख गर्न राख्नुभयो। त्यसैले देखरेख भन्नुको चाहिँ त्यसलाई रक्षा गर्नु, त्यसलाई सुरक्षा दिनु, त्यसको राम्रो वास्ता राख्नु। अनि परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ, हाम्रो देखरेख गर्नुहुन्छ। आदमले अदनको बगैँचालाई गरे भन्दा पनि अझै राम्रोसँग, अझै सिद्धसँग। तेस्रो बुँदा पनि हामी हेरिहाल्नेछौँ। 4देखि 6 पद चाहिँ उसको सुरक्षाको स्थान हामी हेर्नेछौँ। सुरक्षाको स्थान है। 4 पद हामी हेर, इजरायललाई रक्षा गर्नुहुने उग्नु हुने छैन, न निदाउनु हुनेछ। यहाँ के भन्दैछ भने दोहोऱ्याइरहेछ, 3 पदको सत्यतालाई दोहोऱ्याइरहेछ, तर अलिकति सूचना थपिरहेछ इजरायललाई। त्यसैले अब सन्दर्भमा हामी हेरौँ, कसको सुरक्षाको कुरा गर्नुभएको? इजरायलको। परमेश्वरले इजरायललाई अहिलेसम्म सुरक्षित राख्नु भएको छ नि, होइन र? 3500 वा त्योभन्दा बढी वर्ष भइसक्यो इजरायल राष्ट्रको सुरु भएको। आजसम्मले सबभन्दा धेरै कमाएको एउटा कुरा हो शत्रु। उसको वरिपरि छिमेकीहरू इजरायललाई ढकालेर समुद्रमा मिसाउन चाहन्छ, नक्साबाट मेट्न चाहन्छ, इजरायललाई पड्काउन उनीहरूले बम बनाउन चाहन्छन्। तर संसारभरिमा यस्तो एटम बम अहिलेसम्म बन्न छैन जसले इजरायललाई नाश गर्न सकोस्। यर्मिया 31 मा प्रभुले भन्नुभएको छ, इजरायललाई नाश गर्ने हो भने पहिला चन्द्र र सूर्य नाश गरेर देखाऊ, है, यो मौसम चेन्ज गरेर देखाऊ, अनि बल्ल इजरायललाई नाश गर्न छोडिदिन्छु म, किनभने मैले उनीहरूको सुरक्षाको जिम्मा लिएको छु। अब यसलाई लागू गरौँ प्रियहरू। यदि परमेश्वरले यस्तो राष्ट्र, एउटा जाति, असङ्ख्य भिडको जातिलाई हजारौँ वर्ष, झन्डै 4000 वर्षदेखि उहाँले रक्षा गर्न सक्नुहुन्छ भने के म एउटा जाबो, एउटा प्राणलाई उहाँले रक्षा गर्न सक्नुहुन्न त है? त्यसैले मलाई नरकको कुनै पनि डर छैन। आज म नरक जान्छु कि होइन, मेरो भरोसा ख्रिस्ट येशूमा र उहाँमा मात्रै छ। म स्वर्ग जाने निश्चित छु, किनभने मेरो भरोसा येशू ख्रिस्टमा छ है। मेरो भरोसा उहाँमा छ, त्यसैले म निश्चित छु। अनि म यो निश्चित भएर जान्दछु कि म ख्रिस्टभित्र र ख्रिस्ट म भित्र हुनुहुन्छ। मेरो सुरक्षाको स्थान त्यही हो है। अनि किन इजरायल सुरक्षित छ? एउटा कारण के हो? 4 पदले भन्छ, उहाँ निदाउनु हुने छैन, उहाँ उग्नु हुने छैन है। यिनीहरूलाई मलाई एकछिन झपको पार्छ, छैन त्यस्तो उहाँको। त्यसैले ऊ सुरक्षित छ। कसैले पनि इजरायललाई नाश गर्न सक्दैन, किनभने परमेश्वर कहिले पनि निदाउनु हुँदैन प्रियहरू। अनि एक पाना पल्टाउनुहोस् त, 127 अध्यायमा जानुहोस् त। भजन सङ्ग्रह 127 अध्यायमा एउटा सुन्दर विचार तपाईँहरूसँग बाँड्न चाहन्छु म। 127 अध्याय, यहाँ लेखेको छ 1 पदमा, परम प्रभुले नै घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। अनि त्यसपछि परम प्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा के गर्छ? जागो बस्दछ। त्यसैले यहाँ के सिकाउन खोजिरहनु भएको छ भने सर्वोत्तम पाले पनि निदाउन सक्छ, तर परमेश्वर कहिले निदाउनु हुँदैन है। एउटा सहरको सुरक्षा गर्नलाई पाले छ, एकदम राम्रो पाले छ भने त्यहाँ सहरभित्रको मान्छे आनन्दले सुत्न सक्छ। तै पनि एउटा डर चाहिँ हुन्छ, निदाउला कि मान्छे न हो। तर परमेश्वरले भन्नुहुन्छ, म त निदाउँदिनँ है, उहाँले रक्षा गर्नु भएर नि पाले के काम। त्यसैले एउटा बुबा जस्तै, एउटा आमा जस्तै, तपाईँ कति बुवा आमालाई यो अनुभव छ? तपाईँको नानीहरू बिरामी हुँदाखेरि के गर्नुहुन्छ रातभरि? सिमन भाइ उहाँ आँखै नझिम्काइ उहाँलाई, आफ्नो नानीहरूलाई हेर्नुहुन्छ, तै पनि निदा लाग्छ नि। हाम्रो नानीहरू एकदम बिरामी छ, हामीलाई गाह्रो छ, तर एकछिन उनीहरू निदायो भने ओहो एकछिनमा चिम्लिहाल्छु।
तर परमेश्वर त त्योभन्दा नि असल बुबा हुनुहुन्छ जो कहिले निदाउनु हुँदैन। त्यसैले म त आनन्दले सुत्छु किनभने परमेश्वर जागो हुनुहुन्छ। उहाँको आँखा कहिले पनि झिमिकाउँदैन, उहाँ कहिले थाक्नु हुँदैन, कहिले निन्द्रा लाग्दैन उहाँलाई। त्यसैले म सुरक्षित छु उहाँमा है। उहाँले नै निन्द्रा दिनुहुन्छ हामीलाई अनि विश्राम दिनुहुन्छ। अनि अनि यदि मेरो निन्द्रा अनन्तको निन्द्रा भयो भने म आनन्दले सुत्न सक्छु, मेरो मृत्युको अन्तिमको कुरा गरेको। किनभने प्रभु जाग्दै हुनुहुन्छ, मैले हाचिमले पनि यस्तो भरोसा दिनुभएको छ उहाँले मलाई। तपाईँलाई पनि दिन सक्नुहुन्छ यदि तपाईँले विश्वास गर्नुभयो भने है। र साथै यहाँ बताएको छ 5 पदमा, परमप्रभु तिम्रा फर्क्यौँ 121 अध्यायमा, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ। छहारी है, छहारी भनेको के हो? तराईमा तपाईँहरू आउनुभयो भने थाहा हुन्छ है। प्रचण्ड घामको तापबाट एउटा झप्प परेको रुख देख्यो भने हामी गएर आरामले बस्छौँ, शीतल हावा चल्छ त्यहाँ, विश्राम। अनि भजन लेखकले भन्छ उहाँ हाम्रो छहारी हुनुहुन्छ। बिचरा यो कहाँदेखि आउने यात्रीहरू, उनीहरूको टाउको कति पोल्दो हो घामले, तर उनीहरूले भन्छ उहाँ हाम्रो छहारी हुनुहुन्छ। अनि एउटा कुरा, तपाईँले मुक्ति पाउनु भएको छ भने खास छहारीमा आइसक्नु भयो तपाईँहरू, होइन त है। तपाईँलाई घामसँग डराउनु पर्दैन। सर्वशक्तिमानको छाया मुनि हामी आइसकेका छौँ। त्यति मात्र होइन, नयाँ नियममा ख्रिस्टले अझै यसलाई प्रकाश दिनुभयो र भन्नुभयो पिताको हातमा, हामी उहाँको हातमा छौँ, उहाँ मेरो छहारी हुनुहुन्छ। अनि 6 पद पनि हामी हेरौँ, यहाँ हुनुहुन्छ दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ। अब यो भनेको के हो भने अक्षरशः सन्दर्भमा बुझ्दाखेरि यिनीहरू जो लामो यात्रा गरिरहेछन्, दिउँसो त्यो मध्य पूर्वतिरको घामको रात निकै गाह्रो हुन्थ्यो, अनि राति चाहिँ मौसम फेरि अति चिसो हुन्थ्यो। अनि यहाँ भजन लेखकहरूले एकअर्कालाई उत्साह दिइरहेछ, उहाँ हाम्रो छहारी हुनुहुन्छ, अनि दिउँसोको रापले पनि पोल्ने छैन, रातिको चिसोले पनि हामीलाई भेट्ने छैन। अथवा हाम्रो जीवनको हरेक अवस्थाहरूमा, किनभने हामी यो संसारमा छौँ, यो संसारमा दिन पनि हुन्छ रात पनि हुन्छ भनेको, यो संसारमा रहुन्जेल हाम्रो जीवनमा आनन्दको समय पनि आउँछ दिन, र दुःखको समय पनि आउँछ रात, अन्धकार है। चाहे दिनको समय होस् गर्मी अथवा हरेक अवस्था, वा रातको समय होस्, उहाँ हाम्रो साथमा हुनुहुन्छ। अनि एक दिन स्वर्गमा जब हामी पुग्छौँ, प्रियहरू, त्यहाँ कहिले रात पर्ने छैन, त्यहाँ कहिले दुःख छैन, अनि त्यहाँ पोल्ने घाम पनि छैन, तर ख्रिस्ट हाम्रो ज्योति हुनुहुन्छ, सिद्ध ज्योति है, ठिक्कको मौसम सबै थोक ठिक्क सिद्ध। अन्तिममा चौथो कुरा पनि हेरौँ, उसको प्राणको रक्षा। 7 र 8 पदमा चाहिँ अब यहाँ अर्को कुरा हामीलाई बताइरहेको छ। 7 र 8 पद, परम प्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परम प्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। त्यसैले उसको प्राणको रक्षा। परमेश्वरको सुरक्षाको सीमा खालि भौतिक सुरक्षा मात्र होइन, हाम्रो जीवनमा आउने अरू खतराहरूबाट होइन, तर प्राणको धरि उहाँले सुरक्षा गर्न सक्नुहुन्छ। जब हामीले मुक्ति पाउँछौँ, उहाँले हाम्रो प्राणलाई बचाउनुहुन्छ, अनि यो प्राणलाई उहाँले अन्तसम्म बचाउनुहुन्छ। अर्थात् हाम्रो मुक्ति कहिले पनि गुम्दैन, किनभने हामीलाई सुरक्षा दिनुहुने उहाँ हुनुहुन्छ, हामी होइनौँ। हामीलाई आत्मिक सुरक्षा दिने उहाँ हुनुहुन्छ, हामी होइनौँ। प्रियहरू, तपाईँको प्राणको रक्षक हुनुहुन्छ उहाँ है। क्रुसमा रगत बगाइएको छ। यदि तपाईँ साँचो पश्चाताप गरेर ख्रिस्टको आउनु भएको छ र मुक्ति पाउनु भएको छ भने तपाईँ अब कहिले डराउनु पर्दैन। शैतानले तपाईँलाई सोचाइहरूमा आक्रमण गर्ला, तपाईँले भन्नुहोला प्रभु मलाई अलमल छ, तर उहाँले भन्नुहुन्छ मेरो रगत त्यहीँ छ, मेरो पुत्र स्वर्गमा छ,
तपाईँले भन्नुहोला प्रभु मलाई शङ्का लागिरहेछ, तर होइन, उहाँलाई हेर्नुहोस्। प्राणको रक्षा तपाईँको हृदयको भावना होइन, तर उहाँको जिउँदो पुत्र हुनुहुन्छ, उहाँको बहाइएको रगत हुनुहुन्छ। प्रभु मलाई समस्या परेको छैन, ख्रिस्टलाई हेर्नुहोस्। त्यसैले प्राणको सुरक्षा उहाँ गर्नुहुन्छ। अनि 8 पदमा यहाँ भनेको छ तिम्रो जावत आवत। यो जावत आवत भनेको के हो? प्राय बाइबलमा यो भित्र जाने बाहिर आउने भन्ने कुरा चाहिँ यसलाई सरल भाषामा बुझ्ने हो भने दैनिक जीवनको क्रियाकलाप भनेको हो है। यहाँबाट के देख्छ भने हाम्रो पिता, ख्रिस्टको पिता जो हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो दैनिक क्रियाकलापहरूसँग उहाँलाई अर्थात् हाम्रो दैनिक क्रियाकलापप्रति उहाँलाई चासो छ है। अनि कति कुरा जुन हामीले वास्ता पनि गर्दैनौँ, साना साना कुराहरू उहाँले वास्ता गर्नुहुन्छ। हाम्रो विश्वासीहरू तपाईँको हरेक पाइला, हरेक सोचाइ, हरेक जिआइ उहाँको सामु एउटा खुल्ला पुस्तक जस्तै छ। उहाँसँग नलुकाउनुहोस्, बरु उहाँ कहाँ आउनुहोस्, हरेक सानोदेखि ठुलो कुरासम्मको लागि ख्रिस्टलाई तपाईँको 100% बताउनुहोस्। उहाँलाई चासो छ तपाईँको जीवनको है। अनि त्यसपछि यहाँ भजन लेखकले त्यही भन्दैछ, जुनसुकै अवस्थामा होस्, हामी बाहिर निस्केको अवस्था, बाहिरको जीवन, हामी घरभित्र हाम्रो व्यक्तिगत जीवन, जेसुकै अवस्था होस्, हाम्रो जीवनको हरेक कार्यभारहरू उहाँको सामु खुल्ला छ। अनि हामीलाई अनन्तको लागि सुरक्षा दिने प्रतिज्ञा गर्नुभएको छ। अनि यहाँ अन्तिमले बताउँछ 8 पदमा, अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ वा अनन्तताको लागि उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। मेरो शरीर सुत्ला, मेरो शरीर बाकसभित्र गएर त्यो भुइँमुनि गएर सुत्ला, तर त्यस बेला म यो शरीरमा भन्दा पनि अझ बढी जागो हुनेछु, अझ बढी उहाँको उपस्थितिमा मेरो निन्द्रा खुल्नेछ। त्यसैले हामीले यसरी एकअर्कालाई उत्साह दिनुपर्छ, किनभने हामी सबैजना शोभा यात्रामा छौँ, हामी सबैजना स्वर्गीय यात्रामा छौँ। अनि भजन लेखकले भनेको छन् 119 अध्यायमा, मेरो यात्री जीवनमा तपाईँको वचन नै मेरो गीत भएको छ। अनि परमेश्वरले यही चाहनुहुन्छ, हामीले उहाँलाई भरोसा गरेको, हाम्रो भरोसाको केन्द्र उहाँ बन्न चाहनुहुन्छ। हामीलाई सहायताको प्रतिज्ञा उहाँले दिनुभएको छ। उहाँ हाम्रो सुरक्षाको स्थान हुनुहुन्छ अनि हाम्रो प्राणको रक्षक पनि हुनुहुन्छ है। त्यसैले प्रभुमा भरोसा गर्नुहोस् अनि उहाँलाई हेर्दै जिउनुहोस्। उहाँ विश्वासी हुन कहिले पनि छोड्नु हुँदैन। यदि तपाईँहरूमध्ये या कतिजना प्रभुलाई विश्वास गर्नुभएको छैन भने यो एकदम राम्रो समय हो है। उहाँ तयार हुनुहुन्छ जहिले पनि हामीलाई मुक्ति दिनलाई, उहाँ तयार हुनुहुन्छ हामीलाई बचाउनलाई। अनि उहाँ बाहेक सत्य परमेश्वर तपाईँले कहीँ पाउनुहुन्न। जीवनको अन्तिम समय पनि निर्णय गर्ने आजै हो। हामीले अहिले निर्णय गरेनौँ भने मृत्युपछि ढिलो हुन्छ, अनन्त दण्डमा। तर ख्रीष्ट येशूमा विश्वास गरेको कारण हामीहरू सदाको लागि सुरक्षित छौँ। प्रभुलाई धन्यवाद होस्। हामीले जे सिक्न पायौँ परमेश्वरको वचनबाट म प्रार्थना गर्नेछु। अनि हामी यहाँ पहिलो क्लासलाई यहाँ राख्नेछौँ, त्यसपछि छोटो ब्रेक लिएर अनि सिमोन भाइ आउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ।